नमस्कार, स्थानीय संचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समाजमा हुने गरेका विभिन्न विषयवस्तुहरूलाई उठान गर्ने गर्दैछौँ। यसै सन्दर्भमा समाजमा शिक्षा, स्वास्थ्य, धार्मिक, राजनीतिक विषयवस्तुहरूलाई उठान गर्नेछौँ। यसै सन्दर्भमा स्थानीय तहको निर्वाचनलाई केन्द्रबिन्दु रहेर हामी कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति सदस्य एवं नेकपा माओवादी गल्याङ नगरपालिकाका मेयरका उम्मेद्वार युवा विकास प्रेमी व्यक्तित्व लोकेन्द्र बहादुर थापा मगर्जी हुनुहुन्छ हामीसँग। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा। नमस्ते टिकारामजी, आराम हुनुहुन्छ? ठिक छ। आजभोलि के गर्दै दिन बिताउँदै हुनुहुन्छ? आजकलको दिनमा पछिल्लो घोषित निर्वाचनको मितिको चाहिँ अभियानको दौरानमै भागदौडमै यो अहिलेका दिनहरू बितिरहेका छन्। जुन चुनावी माहौल तातिरहेको अवस्था छ, के कसरी अगाडि बढाउनु भएको छ त्यसको सन्दर्भमा जानकारी गर्नुहोस् न। जसरी हाम्रो पार्टी नेकपा माओवादी केन्द्रकै नेतृत्वमा रहेको मिलिजुली सरकारले पछिल्लो समयमा घोषणा गरेको निर्वाचनको जुन वैशाख 31 गतेको मिति हो त्यसको लागि हामीले अलि व्यापकताका साथ आम जनतामा नेपाली जनताको राजनीतिक सामाजिक चेतनाको विकास सँगसँगै नेपाली जनताले आफैले आफ्नो भाग्य फैसला गर्न पाउने यो चुनावी अभियानको दौरानमा हामी भागदौडमा व्यस्त छौँ र जनतालाई अहिलेको अवस्थामा यो चुनावलाई जनताले आफ्नो पल्टामा कसरी पार्ने भन्ने विषयमा नै हामी अलि बढी केन्द्रित छौँ। जुन कि दुई दशकपछि स्थानीय तहको निर्वाचन हुँदैछ, गाउँमा यो चुनावी प्रक्रियामा तपाईँहरू जुन प्रचार प्रसार अभियानमा जाँदा कस्तो खालको माहौल पाउनु भएको छ त्यसको सन्दर्भमा जानकारी गर्नुहोस्। हामीले यो पछिल्लो पटक जुन 19-20 वर्ष पछिको यो स्थानीय तहको निर्वाचनमा आम जनताको बिचमा जाने प्रसङ्गमा जनताहरू यो विषयलाई लिएर निकै उत्साहित देखिन्छन्। हजुर, जनताको बिचमा आफ्नो क्षमताको विकास, राजनीतिक तथा सामाजिक रूपले विकास गरेका जनताहरू या स्थानीय समाजसेवीहरू अहिले आफूलाई स्थानीय राजनीतिक तहबाट स्थानीय तहको राजनीतिक राजनेताको रूपमा चाहिँ प्रमाणित गर्ने एउटा चाहिँ अवसरको रूपमा पनि उनीहरू अगाडि बढ्ने भएको कारणले गर्दा, स्वयं हामी पनि अगाडि बढ्ने भएको कारणले गर्दाखेरि आम जनतामा जसरी उत्साह देखिएको छ त्यो उत्साहलाई आम जनताको पक्षमा ठिक ढङ्गसँग सदुपयोग गर्नपर्छ र त्यही बिचबाट चाहिँ राजनीतिक नेतृत्वको विकास गर्नपर्छ भन्ने चाहिँ एउटा उत्साह देखिन्छ। जुन कि नेकपा माओवादी केन्द्रको तर्फबाट गल्याङ नगरपालिकाको मेयरको उम्मेद्वारमा तपाईँको उम्मेदवारी परेको छ, हामीले भर्खर मात्रै पनि समाचार प्राप्त गरेका छौँ, यो के का लागि त्यसको सन्दर्भमा जानकारी गर्नुहोस् न। हामीले स्थानीय तहको निर्वाचन अहिले देशैभरि घोषणा गरिए तापनि अब केही प्रदेश पछि र केही प्रदेश अब तत्कालै हुने देखिन्छ। हजुर, त्यसै सन्दर्भमा स्याङ्जाको यो दक्षिणी केन्द्र गल्याङ बजार गल्याङ नगरपालिकामा हाम्रो उम्मेदवारी के को लागि भन्ने कुरामा अलिकति मैले के जोड्न चाहन्छु भनेदेखि, हामी देशैभरि जसरी हरेक स्थानीय तहका राजनीतिक माओवादी पार्टीका कार्यकर्ताहरू अहिलेको स्थानीय तहमा आम जनताको राजनीतिक चेतना र सामाजिक चेतना उचित ढङ्गले विकास गर्नुपर्छ र त्यो विषयमा आम जनतालाई कहीँ चाहिँ कन्फ्युजनमा नराखिकन दायाँ बायाँ नघुमाइकन जनताले राजनीतिक चेतना सिधा सिधा ढङ्गले विकास गर्यो भने त्यो समाजको छिटै विकास हुन्छ र त्यो देशलाई पनि एउटा नयाँ आयाम थपिन्छ भन्ने हामीले बुझेका छौँ। जुन कि यहाँको पार्टीको एउटा नारा सुनेको थिएँ, जुन कि माओवादी केन्द्रको उपहार गाउँ गाउँमा सिंहदरबार भन्ने, यो नारालाई साकार बनाउने अभियानमा यसको तात्पर्य के हो त्यसको सन्दर्भमा जानकारी गर्नुहोस् न। हो टिकारामजी, यसको विषयमा विषयवस्तु अलिकति गम्भीर छ। हजुर, हाम्रो देशमा 12-14 पुस्तादेखि एउटा सामन्तवादी राज्य सत्ता जसरी कायम हुँदै आएको थियो र पछिल्लो अवस्थामा हामी नेपालमा भएका राजनीतिक पार्टी विशेष गरेर नेकपा माओवादी केन्द्रले यो राज्यको पुनर्संरचना जसरी हाल चलिराखेको छ यो पुनर्संरचनाले यो देशको विकास हुन सक्दैन, आम जनताले प्रशासनिक सुगमता पनि प्राप्त गर्न सक्दैन, जुन कारणले नेपाली समाजको विकास हुन सम्भव छैन, नेपाली जनताको पनि राजनीतिक तथा सामाजिक चेतनाको विकास हुन पनि सम्भव छैन। त्यसको सँगसँगै फेरि हामीले के पनि बुझ्छौँ भनेदेखि नेपालमा हुने गतिविधि नेपाली जनताको सिंहदरबार यति टाढा छ कि नेपाली जनता कतिपय पूर्व र पश्चिम क्षेत्रमा बसोबास गर्ने नेपाली जनता काठमाडौँ जानको लागि 15-20 दिनको समय निकालेर जानुपर्ने, कैयौँ दिन पैदल मार्ग यात्रा गर्नुपर्ने अनि त्यसपछि गएर गाडी चढ्नुपर्ने, गाडी चढिसकेपछि फेरि प्लेनमा चाहिँ जहाजमा चढेर काठमाडौँ जानुपर्ने, काठमाडौँ जानको निम्ति कमसेकम 20-25 दिनको चाहिँ समय लिएर जानुपर्ने, खर्च पनि त्यत्तिकै हुने अनि
काठमाडौँ नेपालमा रहेको सिंहदरबार नेपालका चाहिँ ठुला बडा भनौँ न साहु सामन्तहरूले नेपालभरिकै एकै ठाउँमा काठमाडौँमै केन्द्रित गरेर राखिएको सबै चाहिँ जुन पावर जुन शक्ति हो त्यो शक्ति सामान्य पनि नेपाली जनताले सहयोग लिनको निम्ति उहाँ जानुपर्ने र नेपाली नेपालमा नेपाली जनताहरूले अर्थात् नेपालमा भएका चाहिँ श्रमजीवी वर्गहरूले नेपालमा एउटा माओवादी संस्थाको नामबाट जसरी आन्दोलन अगाडि बढाए आन्दोलन अगाडि बढाउने क्रममा माओवादीहरूले आन्दोलन अगाडि बढाउने क्रममा माओवादीहरूको यो एउटा सशक्त एजेन्डा पनि थियो आम नेपाली जनताको घर दैलोमा यो सिंहदरबारको चाहिँ हक अधिकार नपुर्याउँदासम्म नेपाली जनताको राजनीतिक सामाजिक आर्थिक शैक्षिक कुनै पनि चिजको विकास हुन सम्भव छैन त्यति मात्रै नभएर नेपालमा हुने धेरै चाहिँ भ्रष्टाचारहरू नेपालमा हुने धेरै चाहिँ अनियमितताहरू नेपालमा हुने धेरै चाहिँ जनताको चाहिँ आँखाबाट बाहिर र टाढा हुने कामहरू रोक्न सकिँदैन त्यसै कारणले हामीले हिजोको दिनमा जसरी एउटा चाहिँ जनयुद्ध सुरु गर्दाखेरि त्यो जनयुद्धको सुरुको सँगसँगै नेपालमा विभिन्न खालको चाहिँ सशक्त र सशस्त्र प्रकारको राजनीतिहरू भयो त्यो सशक्त र सशस्त्र प्रकारको राजनीति गर्दाखेरि देशमा विभिन्न खालको सङ्कटहरू आइपऱ्यो नेपाली जनताले विभिन्न सङ्कटहरू चाहिँ झेल्नु पर्यो त्यो सङ्कट झेल्ने क्रममा चाहिँ हामी माओवादी पार्टी कार्यकर्ताहरूले नेपालको पूर्वदेखि पश्चिम पश्चिमदेखि दक्षिणदेखि लिएर पूर्व पश्चिम सबै चौतर्फी चाहिँ पैदल यात्रा हामीले गरेको कारणले गर्दा पनि हामीलाई के यकिन थाहा थियो भनेदेखि नेपालको कुन कुन ठाउँमा चाहिँ यस्ता खालका चाहिँ सिंहदरबारहरू निर्माण गर्दा आम जनताले चाहिँ प्रशासनिक सुगमता लगायत सबै चिजको चाहिँ सेवा सुविधा प्राप्त गर्न सक्छन् भन्ने हामीसँग त्यो एउटा चाहिँ मेजरमेन्ट त्यो एउटा खालको इस्टिमेट त्यो खालको एउटा चाहिँ सोचाइ र बुझाइ थियो र हामीले यो नारा ठ्याक्कै चाहिँ हामीले अहिले आम जनताको बिचमा पनि हामीले पुर्याएका छौँ यो कसरी पुर्याएका छौँ भनेदेखि नेपालमा चाहिँ हुने सबै खालका हक अधिकार सिंहदरबारमा मात्रै केन्द्रित थिए केही राजनीति पार्टीका चाहिँ ठुला बडा राजनीति पार्टीका चाहिँ ठुला नेताहरू र राजा महाराजाका घरानाका चाहिँ ठुला मान्छेहरू उनका आसेपासेहरूको बिचमा मात्रै केन्द्रित थियो यो चिज प्राप्त गर्न यो गाउँ गाउँमा चाहिँ गाउँ सहरमा चाहिँ सिंहदरबार प्राप्त गर्न नेपाली जनताले धेरै रगतको चाहिँ खोला बगाए धेरै पसिना बगाए धेरै बेपत्ता भए धेरै चाहिँ यस्तो खालको चाहिँ त्याग तपस्या र बलिदानी पश्चात यो चाहिँ सिंहदरबारको अधिकार कटौती गरेर हामीले आज नेपाली जनताको बिचमा चाहिँ त्यो सिंहदरबार स्थापना गरेका छौँ आज हामीले चाहिँ भन्न पाएका छौँ हिजोका गाउँ पञ्चायत भत्किएका छन् हिजोका गाविसहरू भत्किएका छन् आज ती गाविस र गाउँ पञ्चायत भत्किएर आम नेपाली जनताको बिचमा गाउँपालिका र नगरपालिका स्थापना भएको छ र हामीलाई के लाग्थ्यो भने हामीले यसो भन्दै गर्दा यी नाराहरू लगाउँदै गर्दा हामीलाई पनि के लाग्थ्यो भने जब हामीले विभिन्न युद्ध सशस्त्र युद्ध राजनीति गर्दै आएर 62-63 सालको आन्दोलन अनि फेरि चाहिँ अन्तरिम सरकार पछिको चाहिँ पहिलो संविधान सभाको चुनाव पछिको चाहिँ देशको चाहिँ पहिलो चाहिँ गणतन्त्र प्रधानमन्त्री कमरेड प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएको सरकार गठन भइसकेपछि अध्यक्ष कमरेड प्रचण्डको चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा भएको सरकार र त्यति बेलाको चाहिँ संस्कृति तथा राज्यको पुनर्संरचना मन्त्रालयका मन्त्री गोपाल किरातीहरूले उहाँ संयुक्त रूपमा एउटा चाहिँ प्रेस विज्ञप्ति के निकाल्नु भएको थियो भनेदेखि अब बन्ने नेपाल चाहिँ करिब 800 जिल्लाको बन्नुपर्छ त्यो 800 जिल्लाको नेपाल मात्रै बन्यो भने बल्ल नेपाली जनताले चाहिँ प्रशासनिक सुगमता लगायत धेरै चिजहरू यो सिंहदरबारमा भएका चाहिँ हक अधिकारहरू जुन चाहिँ विभिन्न खालको चाहिँ विकास क्षेत्रहरूमा कुण्ठित गरिराखेका चाहिँ हक अधिकार जिल्लामा राखिएका हक अधिकार बल्ल नेपाली जनताले सहजतापूर्ण तरिकाले प्राप्त गर्न सक्छन् भनेर त्यसो भन्दा हामीलाई के लाग्थ्यो भनेदेखि हामी पार्टीका कार्यकर्ता तल्लो स्तरका लिडरसिपलाई पनि के लाग्थ्यो भनेदेखि होइन अध्यक्ष प्रचण्ड या चाहिँ प्रधानमन्त्री के बोल्नुभयो यस्तो कुरा के बोल्नु भएको छ संस्कृति तथा पर्यटन राज्यको पुनर्संरचना मन्त्रालयबाट यो मन्त्रीजीले के बोल्नु भएको छ 800 जिल्ला सम्भव छ नेपालमा त्यो त छैन यो त कस्तो अलिकति नसोचेर बोले हो कि भन्ने चाहिँ हामीले गर्थ्यौँ र हामीभन्दा भिन्न पार्टीका चाहिँ नेता साथीहरूले कार्यकर्ताहरूले पनि खिल्ली मजाक उडाउने खिचीटिउरी गर्ने र अब चाहिँ प्रधानमन्त्री नै बोलाए मन्त्री नै बोलाए 800 जिल्लाको नेपाल कसरी कल्पना गरे भन्ने कुरा आउँथ्यो र हामीले पनि कतिपय अवस्थामा हमा हम मिलायौँ र मैले यहाँनिर अर्को एउटा प्रश्न जोड्न चाहन्छु कि जुन यो तपाईँको पार्टीले ल्याएको अवधारणा भनेर अहिले भनिरहेको छ यो सम्भव छ यति धेरै अधिकारहरू स्थानीय तहमा दिइरहँदा यो यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा स्थानीय तहले धान्न सक्छ या सक्दैन त्यसको सन्दर्भमा नि यहाँहरूले कुनै योजना अथवा त्यसको विषयमा सोच्नु भएको छ हो टिकारामजी यो विषयमा चाहिँ हामी अलिकति गम्भीर पनि छौँ र हामीलाई यस्तो लाग्दैन कि यो चाहिँ स्थानीय तह यति विकेन्द्रित तरिकाले चाहिँ विभाजन गरिएको छ यसले धान्न सक्छ कि सक्दैन भन्ने कुरा हामीले पनि सोच्ने गर्छौँ र त्यो वास्तवमा त्यसको एनालाइसिस गर्दाखेरि त्यो सोच्दाखेरि त्यस्तो लाग्दैन धान्न सकिन्छ किन धान्न सकिन्छ भनेदेखि मैले पछिल्लो प्रसङ्गलाई फेरि जोडौँ यो 800 जिल्ला बराबरको केन्द्रहरू या 800 जिल्ला चाहिँ निर्माण गरेर जाने कुरा यो त सबै खर्चले धान्न सक्दैन भनेर हामीले जसरी भन्दा हामीले अमा पनि मिलायौँ र पछि संविधान निर्माण कार्य दोस्रो संविधान पछि चाहिँ हुँदै गयो
र यो घोषणा गरेर पछिल्लो पटक आउँदाखेरि चाहिँ ठक्कै नेपालमा चाहिँ स्थानीय तह पुनर्संरचना गर्दा करिब करिब होइन 744 वटा नै चाहिँ स्थानीय तहहरू निर्माण भए र केही थपिने अझै पनि सम्भावनाहरू छन्। अब यो हाम्रो यहाँको नेपालको आय स्रोत यहाँको चाहिँ मेन पावर अनि यहाँको जनताको चाहिँसँगको सम्बन्ध यहाँको चाहिँ भौगोलिकताको सम्बन्ध यातायातसँगको सम्बन्ध सबै विषयवस्तुले सबै चिजले धान्छ कि धान्दैन त भन्ने कुरामा चाहिँ हामीले के बुझ्छौँ भने यसलाई चाहिँ गजबले धान्न सक्छ राम्रोसँग धान्न सक्छ हामीले हेर्छौँ। यसो हेर्दाखेरि अहिले गलेङ नगरपालिका एउटा नगरपालिका बनेको छ करिब करिब 8 वटा गाविसको एउटा नगरपालिका बनेको छ। ए हाम्रै छिमेकी गाउँपालिका हेर्ने हो भने 4-5 वटा गाविसले एउटा गाउँ कालीगण्डकी गाउँपालिकामा परेको बनेको छ। मानौ कि हिजोको त्यहाँ एउटा गाविस त्यो एउटा कृष्णगण्डकी गाविस वा बिर्गा गाविसमा 9 वटा वार्ड हुन्थ्यो त्यो 9 वटा वार्डमा 9 × 45 प्लस 2 जना गर्दा 47 जना प्रतिनिधिहरू हुन्थ्यो। ती प्रतिनिधिहरूको सबै चिज त्यति बेलाको स्थानीय सरकारले सबै बेहोर्नुपर्ने हुन्थ्यो। अहिले त हामीले यसलाई चाहिँ प्रतिनिधिको हिसाबले पनि के बुझ्न सकिन्छ भने 4 वटा गाविस या 5 वटा गाविस 8-10 वटा गाविस नगरपालिका र या गाउँपालिका बनेका छन् प्रतिनिधिको हिसाबले त्यतापट्टि घटेको छ फेरि क्षेत्राधिकार चाहिँ बढेको छ क्षेत्राधिकार चाहिँ जनताको प्रतिनिधिहरूलाई बढाइएको छ त्यो पनि स्थानीय तहमा बढाइएको छ। त्यसले गर्दाखेरि अब अर्को कुरा खर्च धान्न अलिक बढी कर्मचारी मेन पावरहरू बढी लाग्छ कि कार्यालयहरू बढी स्थापना गर्नुपर्ने हुन्छ कि जसरी अहिले चाहिँ जिल्लाबाट दिएको विभिन्न खालका सुख सेवा सुविधाहरू जनतालाई दिएको हामीले त भन्ने गरेका छौँ। सिंहदरबारको 50% अधिकार तल गाउँ तथा नगरपालिकामा गयो जिल्लाको 100% भन्दा बढी प्रतिशत तल गाउँपालिका तथा नगरपालिकामा गएको छ। यति बेला त्यहाँको कर्मचारी संयन्त्र त्यहाँको चाहिँ ब्युरोक्राट लगायत चाहिँ विभिन्न कार्यालयहरूलाई धान्न थाम्न सकिन्छ कि सकिन्न भन्ने कुरा यो सकिन्छ। नेपाली जनताले आफूले काम गरे वा गराए बापत आफ्नो ठाउँबाट चाहिँ कर तिर्न तयार छन् कर तिर्छन् र हामीसँग यस्ता खालका थुप्रै प्राकृतिक साधन स्रोतहरू पनि छन् ती चिजले गर्दाखेरि चाहिँ हामीलाई धान्न नसकिएला भन्नु पर्दैन। कुरा अलिकति के हो भनेदेखि कर्मचारीको चाहिँ सङ्ख्या अलिकति बढ्छ कि कार्यालयहरू अलिक बढ्छन् कि भन्ने कुरा हो। त्यो बढ्ने कुराले त्यति हामीलाई समस्या बनाउँदैन बरु के हुन्छ भनेदेखि जनता त्यहीँबाट नजिकबाट विविध खालको सेवा सुविधाहरू प्राप्त गर्ने सन्दर्भमा त्यताबाट त्यसको चाहिँ पूर्ति हुन्छ जनता त्यो चाहिँ सबै चिजहरू भनौँ न तिर्न सरकारलाई तिर्न तयार छन्। र जुन कि मैले यहाँनिर तपाईँलाई अर्को एउटा प्रश्न जोड्न चाहन्छु यहाँको पार्टीले नोमिसन आज दिइसकेको छ र यो समावेशिता स्थानीय तहमा समावेशितालाई कसरी हेरेको छ? यो आज हामीले करिब यो 3 वटा प्रदेशमा हामीले नोमिनेसन हामी लगायत सम्पूर्ण राजनीतिक पार्टीका साथीहरूले एउटा नोमिनेसन गरेका छौँ र यो नोमिनेसनको चाहिँ नोमिनेसनलाई लिएर समानुपातिकलाई कसरी हेरेको छ भन्ने कुरा हामीले यो विषयलाई पनि के भन्छौँ भनेदेखि हिजैदेखि हामीले 2052 सालदेखिको कुरा गरौँ भने हामीले उठाएका नारा त्यति बेला सामान्य नारा हुन् खासै ठुला नारा होइनन् तर ती नारा त्यति बेलाको चाहिँ अवस्थामा पुरानो सरकार त्यति बेलाको सोच सामन्तवादी एउटा चिन्तन भएको सरकार लगायत त्यति बेला भएका चाहिँ मिलिजुली एउटा चाहिँ दलहरूको सरकारले त्यति बेला हाम्रै समाजले पनि या हामी आफैले पनि त्यसलाई चाहिँ सहजतापूर्ण तरिकाले स्वीकार्न सकिएन। त्यति बेला चाहिँ उठाएको कुरा लोकतन्त्रको कुरा गणतन्त्रको कुरा संविधान निर्माण गर्ने कुरा समानुपातिक प्रतिनिधित्वको कुरा धर्मनिरपेक्षताको कुरा लगायत यस्ता यस्ता कुराहरू जति पनि छन् ती कुराहरू उठाउँदा हामीले नेपाली जनताले ठुलो चाहिँ आरोह अवरोहहरू बेहोर्नु पर्यो ठुलो सङ्घर्षको नेपाली आमाका चाहिँ 18-20 हजार नेपाली आमाका छोराछोरीले शहादत प्राप्त गर्नु पर्यो। कतिपय साथीहरू अझै पनि त्यही कुरालाई चाहिँ अब स्वीकार्न तयार छैनन् भने कतिपय चाहिँ साथीहरू धेरै पोजिटिभली अगाडि पनि बढेका छन्। समाजले कोल्टे फेर्न समय लाग्दो रहेछ बुझ्न समय लाग्दो रहेछ तर पनि फेरि सत्य कुरा चाहिँ छिटै बुझ्न गाह्रो पनि हुँदो रहेछ कतिपयलाई र कतिपय व्यवहारिकतामा लैजाँदै गर्दा जाँदै गर्दाखेरि लागू गर्दै गर्दा पनि बुझिने कुरा पनि रहेछ। यो समानुपातिक सहभागिताको कुरालाई हाम्रो पार्टीले के भनेको छ भनेदेखि हाम्रो समाज हाम्रो देश कस्तो प्रकारको छ त हो हाम्रो देश बहुजाति बहुभाषा बहुधर्म र बहुसंस्कृति र बहुविविधता भएको यो मुलुकमा हामीले चाहिँ यो कस्तो बनिएको छ भने चाहेर वा नचाहेर पुरानो सरकार या नयाँ सरकार हामी यो समाजमा भएका मान्छेहरूले चाहेर वा नचाहेर के भएको छ भनेदेखि एक केही निश्चित भाषाको मात्रै चाहिँ राष्ट्रभाषा केही निश्चित संस्कार मात्रै राष्ट्रिय संस्कार केही निश्चित जाति मात्रै यो देशको चाहिँ अलिक त्यो ठाउँमा चाहिँ पहुँच भएको जुन तरिकाले देखिया छ ती आधारमा समानुपातिक सहभागिता गराउने कुराले यसले कहीँ न कहीँ चाहिँ देशलाई यो समाजलाई के बनाउँछ भनेदेखि हामीले यो देश र यो समाजलाई कसरी बुझेका थियौँ भनेदेखि यो देशको टाउको सबल छ खुट्टा चाहिँ सक्षम छैन टाउको सक्षम छ खुट्टा चाहिँ असक्षम छ यो देशको दायाँ हात चाहिँ बलियो छ बायाँ हात चाहिँ कमजोर छ अर्थात् केही जातिहरू चाहिँ बलिया छन् बुझेका छन् शिक्षित छन् राजनीति गर्न सक्छन् तर केही जातिहरूले सक्दैनन्
पुरुषहरू सबै चीज गर्न सक्छन् महिलाहरू सक्दैनन् या केही वर्ग गर्न सक्छ केही वर्ग गर्न सक्दैन भन्ने आधारमा जुन समानुपातिक ढंगले ती लैंगिक समुदाय ती चाहिँ जातीय समुदाय ती वर्गीय समुदाय पिछडा वर्गका समुदायहरूलाई त्यसरी सहभागी गराउँदाखेरि के लाग्छ भनेदेखि हामीलाई यो देश भोलिको दिनमा पूर्ण रूपमा खुट्टादेखि टाउकोसम्म मानसिक रूपदेखि चाहिँ शारीरिक रूपसम्म चाहिँ ऊ सक्षम र सबल बन्छ एउटा मानव चाहिँ जसरी सबल बन्न हरेक चिज उसको चाहिँ सक्षम हुनुपर्छ खुट्टाको नङदेखि लिएर टाउको चाहिँ बालसम्म शारीरिक रूपमा पनि भित्री रूपमा मानसिक रूपमा पनि त्यो चाहिँ के हुनुपर्छ भनेदेखि हरेक चिज चाहिँ हेल्दी सुस्वस्थ स्वस्थ सबै चिज भयो भने बल्ल त्यो मान्छेलाई चाहिँ सबल मान्छे स्वस्थ मान्छे बलियो मान्छे बलिष्ठ मान्छे भनेर जसरी भनिन्छ यो हाम्रो समाजलाई पनि यो समानुपातिक सहभागिताले हाम्रो समाजलाई बलिष्ठ बलियो सुस्वस्थ सबल र सक्षम बनाउनको निम्ति यो समानुपातिक सहभागिता हो यसको लागि हामी जोरदार कुरा उठायौँ दलित जनजाति महिला लगायत चाहिँ पिछडा वर्ग क्षेत्रहरूले चाहिँ यो कुरा उठाए यो आन्दोलन चलि पनि रहेको छ सुस्त भए पनि फेरि पनि नेपाल सरकारले यो संविधान मार्फत यस्ता खालका चाहिँ कार्यक्रमहरू ल्याएको छ यसले गर्दा निश्चित रूपमा हाम्रो देश र समाजलाई चाहिँ एउटा राम्रो चाहिँ आयाम अर्थात् एउटा राम्रो खालको चाहिँ सहयोग र चाहिँ सबल बन्ने एउटा चाहिँ त्यो ठाउँमा पुर्याउँछ धन्यवाद आदरणीय दर्शक महानुभावहरू तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रीय महाधिवेशन आयोग समिति सदस्य एवं नेकपा माओवादी कल्याङ नगरपालिकाका मेयरका उम्मेद्वार युवा विकास प्रेमी व्यक्तित्व लोकेन्द्र बहादुर थापा मगर्जी हुनुहुन्छ केही छोटो विश्रामपछि पुनः जोड्नेछु उहाँसँग टक्सु कार्यक्रम म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको कार्यक्रम टक सो गलकोट फार्मेसी गल्याङ बजार स्याङ्जा हाम्रा सेवाहरू प्रत्येक हप्ता विभिन्न रोगका विशेषज्ञ डाक्टरहरूबाट उपचारको व्यवस्था पहिलो शनिबार वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर निर्मल थापाद्वारा पुराना र अपरेसन गर्नुपर्ने तथा नाक कान घाँटी सम्बन्धी सम्पूर्ण उपचार दोस्रो शनिबार गण्डकी मेडिकल कलेज पोखराका महिला रोग विशेषज्ञ डाक्टर अनु शेरसनको टोलीद्वारा गर्भवती महिला सुत्केरी महिला एवं स्त्री रोग सम्बन्धी सम्पूर्ण उपचारको साथै भिडियो एक्सरे गरिन्छ तेस्रो शनिबार वरिष्ठ मुटु तथा छाती एवं मधुमेह रोग विशेषज्ञ डाक्टरद्वारा ब्लड प्रेसर दम खोकी मधुमेह सम्बन्धी सबै प्रकारका रोग बाद तथा मुटु छाती सम्बन्धी सबै रोगको उपचार चौथो शुक्रबार वरिष्ठ छाल तथा यौन रोग विशेषज्ञ डाक्टर जमिल मिराक्नीद्वारा पुराना दाँत उकुस सोरासिस अनुहारका दाग तथा सम्पूर्ण छाला सम्बन्धी उपचार साथमा यौन रोग सम्बन्धी सम्पूर्ण उपचार चौथो शनिबार वरिष्ठ नसा तथा मानसिक रोग विशेषज्ञ डाक्टर लोमेश्वर आचार्यद्वारा टाउको दुख्ने हात खुट्टा दुख्ने झमझमाउने मन ढुकढुक हुने मन डराउने मृगी बाख्रे पागलपन आउनेदेखि सम्पूर्ण नसा सम्बन्धी रोगको उपचार सर्वसुलभ ल्याब एसिजी एक्सरे अक्सिजन नेबुलाइजर विभिन्न रोगको भ्याक्सिन प्लास्टर र दाँत सम्बन्धी सम्पूर्ण उपचारको लागि 24 घन्टा इमर्जेन्सी सेवा लगायत दैनिक सबै रोगको उपचार प्रोप्राइटर दुर्गा प्रसाद भण्डारी गलकोट फार्मेसी गल्याङ बजार स्याङ्जा फोन नम्बर 0363460200 460106 98568841 द होटल मझेरी मित्रनगर 29 नयाँ बस पार्क काठमाडौँमा द होटल मझेरी सञ्चालनमा रहेको कुरा जानकारी गराउँदछौँ हाम्रा सेवाहरू ताजा स्वादिष्ट खाना तथा पारिवारिक वातावरणको व्यवस्था एयरपोर्ट जान आउन गाडीको व्यवस्था 24 घन्टा तातो तथा चिसो पानीको र एटेच बाथरूमको व्यवस्था प्रत्येक रुममा इन्टरकम इन्टरनेट तथा एलइडी टिभीको व्यवस्था लामो समयसम्म बस्ने ग्राहकको लागि विशेष छुटको व्यवस्था विदेश जानेहरूलाई परामर्श सेवा भिआइपी तथा नर्मल रुमको सवारी साधनको लागि पार्किङको व्यवस्था सम्पर्क द होटल मझेरी चेयरम्यान ओम थापा मगर 98414 33973 म्यानेजर केबी थापा मगर मोबाइल 98154-23701 स्याङ्जाको लागि सम्पर्क 98462-25809 र 98461-42505 मित्रनगर 29 नयाँ बस पार्क काठमाडौँ फोन नम्बर 01-43-82-810 इमेल mazherihotel@gmail.com म उत्तर खोजिरहन्छु मेरा
हरेक प्रश्नहरुको कार्यक्रम टॉक सो छोटो विश्रामपछि पुनः स्वागत छ यहाँलाई टॉक सो कार्यक्रममा धन्यवाद टिकरण जुन कि यहाँको पार्टी नेकपा माओवादीले स्थानीय तहको मुखारविन्दमा जुन चाहिँ संगारमा घोषणा पत्र जारी गरेको छ त्यसमा के कस्ता विषयवस्तुहरू समेटिएको छ त्यसको सन्दर्भमा छोटकरीमा जानकारी दिनुहोस् न टिकारामजी मैले हाम्रो पार्टीले स्थानीय तहको निर्वाचनको यो संगारमा अर्थात् त्यसलाई चाहिँ सपोर्ट गर्ने गरी हाम्रो पार्टीले घोषणा गरिएको प्रतिबद्धता पत्र अर्थात् घोषणा पत्रमा हामीले बढी गरेर केलाई समेटेका छौँ भनेदेखि सबभन्दा पहिला यो चुनावी घोषणा पत्रले सबभन्दा पहिला स्थानीय तहमा आधारभूत बेसमा चाहिँ जनताको हक अधिकार स्थापना गर्ने कुरा नै मुख्य कुरा हो भनेर हामीले भनेका छौँ त्यसको सँगसँगै आम जनतालाई हक अधिकार प्रदान गर्ने कुरा छ हक अधिकार प्रदान गर्ने कुरामा हामीले विभिन्न खालका प्याकेजका कार्यक्रमहरू लैजाने जस्तो कृषक किसानहरूको लागि विद्यार्थीहरूको लागि युवाहरूको लागि किसान मजदुरहरूको लागि अन्य मजदुरहरूको लागि शिक्षक तथा कर्मचारीहरूको लागि भनेर विविध एजेन्डामा चाहिँ त्यस्तो खालको घोषणा पत्रहरू तयार गरेको छ मुख्य गरेर हामीले अहिले चाहिँ अलि बढी जोड दिने कुरा यो देशलाई समग्र रूपमा चाहिँ हामीले पर्यटन तथा कृषि व्यवसायबाट त्यो क्षेत्रबाट हामीले यसको चाहिँ विकास गर्नुपर्छ आर्थिक वृद्धि बढाउनुपर्छ यसको सँगसँगै फेरि कृषकहरूलाई चाहिँ कृषि पेसामा अलिक बढी चाहिँ उत्प्रेरणा मिलोस् भन्ने तरिकाले आगामी आउने दिनहरूमा माओवादी पार्टीको केन्द्रले अर्थात् माओवादी केन्द्रले चाहिँ किसानहरूलाई प्रोत्साहन भत्ता स्वरूप मासिक 2000 रुपियाँ भने फेरि त्यसको अर्को सँगसँगै किसानहरूलाई कृषक पेन्सन भनेर त्यो एउटा कार्यक्रम पनि ल्याउने तयारी छ त्यो कृषक पेन्सन जसरी हामीले यो समाजमा एउटा कर्मचारीले कुनै कम्पनी वा चाहिँ संस्थान वा चाहिँ नेपाल सरकारको चाहिँ कुनै निकायमा काम गरे बापत उसले निश्चित समय र निश्चित उमेर पश्चात उसले जसरी चाहिँ एउटा ऊ रिटायर लाइफमा उसले पेन्सन प्राप्त गर्छ र उसको सामान्य पकेट मनीको रूपमा अर्थात् घरयासी खर्चको रूपमा उसले चाहिँ त्यो घर चलाउँछ या आफ्नो जीवन चलाउँछ त्यस्तै गरी चाहिँ कृषकहरूलाई कृषि क्षेत्रमा चाहिँ प्रोत्साहन गर्नको निम्ति कृषि भत्ता सँगसँगै कृषक पेन्सनको पनि व्यवस्थाको कुरा ल्याएको छ विद्यार्थीहरूलाई निम्नतम चाहिँ सहुलियतको आधारमा चाहिँ उनीहरूले पठन पाठन गर्नु पाउने कर्मचारीको हकमा त्यस्तै खालका कुराहरू छन् खेलाडीहरूको क्षेत्रमा त्यस्तै खालका कुराहरू छन् अन्य कर्मचारीहरूको विषयमा त्यस्तै खालका कुराहरू छन् बेरोजगार युवाहरूका लागि जुन देशमा बेरोजगार युवा समस्या छ त्यसका लागि के कस्तो नीति तथा कार्यक्रम बेरोजगार युवाहरूको लागि हाम्रो पार्टीले मुख्य गरेर कतातिर लक्षित गरेको छ भनेदेखि हाम्रै देशमा भएको मेन पावरलाई मुख्य टार्जेट गरेर यो देशमै भएको प्राकृतिक साधन स्रोतहरूलाई उचित ढङ्गले उपयोग गर्ने त्यसलाई उपयोग गर्नको निम्ति विभिन्न टेक्नोलोजीहरू विभिन्न मुलुकहरूबाट त्यस्ता टेक्नोलोजीहरूको चाहिँ यो देशमा भित्र्याउने र यहीँको मेन पावर यहीँको माटो र यहीँको त्यो साधन स्रोत प्राकृतिक साधन स्रोतलाई उपयोग गर्नको निम्ति हामीसँग त्यस्ता खालका चाहिँ एक्सपिरियन्स या अनुभवी टेक्नोलोजीहरूको चाहिँ अलिकति त्यो कमी भएको कारणले गर्दाखेरि विभिन्न मुलुकहरूबाट त्यस्तो खालको चाहिँ टेक्नोलोजीहरू भित्र्याएर यहाँ भएका साधन स्रोत यहाँ भएको चाहिँ प्राकृतिक सम्पत्तिहरू यहाँ भएको माटो यहाँ भएको मेन पावर युवाहरूलाई यही चाहिँ रोजगारको रूपमा एउटा औद्योगिक क्रान्ति गर्नुपर्छ त्यस्तो खालको वातावरण हामीले तयार गर्नेछौँ भनेर हामीले भनेका छौँ स्याङ्जा क्षेत्र नम्बर 3 जनजातिहरूको विशेष बाहुल्यता रहेको क्षेत्र पनि हो र तपाईँ जनजातिको जिल्ला सचिव पनि हुनुहुन्छ र यो जनजातिलाई नेतृत्व गर्ने सन्दर्भमा तपाईँ धेरै लामो समयदेखि अगाडि बढ्नु भएको छ आज फेरि जनजातिहरूको नेतृत्व गर्ने नेतृत्वकर्ता पनि पाउनु भएको छ यसको सन्दर्भमा यसलाई कसरी अगाडि बढाइरहनु भएको छ त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न हो टिकारामजी यो पछिल्लो म स्याङ्जा जिल्ला मेरो एउटा राजनीतिक जीवन सामाजिक जीवन जसरी बित्दै आयो त्यो जसरी बित्दै आउँदाखेरि मैले पार्टीको विभिन्न एउटा चाहिँ पार्टीमा चाहिँ सुरुवात गरेँ त्यसपछि विभिन्न विचारहरूलाई अगाडि लिएर पार्टीभित्र मेरो एउटा चाहिँ राम्रो एउटा खालको अध्ययन ममा के भयो भने आदिवासी जनजातिहरूको विषयमा मैले राम्रै एउटा खालको चाहिँ ती सङ्ग्रहहरू बटुल्दै ती अध्ययन चाहिँ गर्ने एउटा मौका पाएँ त्यसले गर्दा स्याङ्जा जिल्ला
एउटा आदिवासी जनजातिहरुको एउटा चाहिँ थलो हो त्यो पनि म फेरि यो 3 नम्बर निर्वाचन क्षेत्र नम्बर 3 को चाहिँ एउटा स्थानीय एउटा युवा भएको कारणले स्थानीय नेतृत्व भएको कारणले गर्दाखेरि पनि यो क्षेत्रमा आदिवासी जनजातिहरुको राम्रै बाहुल्यता छ त्यो आदिवासी जनजातिको पनि मगरहरुको राम्रो बाहुल्यता छ मैले यसमा के पाउँछु भन्ने देखि मगर समुदाय अर्थात आदिवासी जनजाति समुदायहरु कस्तो देखिन्छ भन्ने देखि हरेक क्रान्ति आन्दोलन र राजनीतिक उतार चढ़ावको अवस्थामा यिनीहरू निकै प्रयोग भएको देखिने र त्यसको चाहिँ समग्रमा लिडरशिप लिएर या नेतृत्वकै एउटा चाहिँ जिम्मेवारी लिएर एउटा आँट चाहिँ बनाउन नसक्ने र कहीँ चाहिँ त्यो खालको एउटा डेभलप गर्यो भने कहीँ न कहीँ गएर त्यसले होल लाइफ पूर्ण लाइफ चाहिँ राजनीतिक रूपमा चाहिँ व्यतीत गर्न नसकेर बिचमै कता कता फेरि चाहिँ धराशय हुने यो समस्या बढी हामी आदिवासी जनजाति मगरहरूमा देखिएको छ मभन्दा अग्रज थुप्रै चाहिँ राजनीतिक नेतृत्व गर्ने मगरहरू ती आदिवासी जनजातिहरू र अहिले र हामी के छ भने सुरुवात त गर्छौँ एउटा इन्ट्रेस्ट एउटा इच्छाको साथ सुरुवात त गर्छौँ तर हामी न चाहिँ समस्या के छ भने त्यसलाई निरन्तर दिएर राजनीतिमै र समाजसेवामै जीवन व्यतीत गर्नुपर्छ भन्दा पनि बिचमै एउटा चाहिँ धराशय भएर बिचमै ढल्न गएर बिचमै पलायन हुनेर टिक्न नसक्ने बढी समस्या देखिएको छ यो अवस्थामा विभिन्न चाहिँ क्रान्ति आन्दोलन सशस्त्र सशक्त तरिकाले युद्ध शान्तिपूर्ण आन्दोलन र विभिन्न आदिवासी जनजाति मगरहरूको आन्दोलनको एउटा चाहिँ स्याङ्जा जिल्लामा यो अवस्थामा एउटा अगुवा कार्यकर्ता अगुवा लिडरसिपको भूमिका गर्दै मैले पनि आइराखेको छु र जिम्मेवारीको हिसाबले म नेपाल मगर सङ्घको एउटा जिल्ला सचिव हुँ आदिवासी जनजाति महासङ्घको जिल्ला सचिव हुँ यो अवस्थामा यो अवसरलाई चाहिँ यो क्षेत्रका आदिवासी जनजातिहरूले कसरी लिनुपर्छ भन्ने सन्दर्भमा मैले थोरै के जोड्न चाहन्छु भनेदेखि हिजो हामीले आम आदिवासी जनजातिहरूको चाहिँ समस्याहरूको समाधान के त आम आदिवासी जनजातिहरूको बिचबाट चाहिँ नेतृत्व विकास गर्ने कसरी त भन्ने हामी गाउँ गाउँमा ठाउँ ठाउँमा हामीले प्रशिक्षण दियौँ हामीलाई प्रशिक्षित गराइयो र हामी यो ठाउँमा पनि आएका छौँ र अझै गरेर मगरहरूको बिचमा यो चाहिँ एउटा राम्रो अवसर के को अवसर हो भनेदेखि म एउटा भलै चाहिँ नेकपा माओवादी केन्द्रको तर्फबाट मैले एउटा राजनीतिक तथा सामाजिक नेतृत्वको एउटा चाहिँ विकास गरेर यो ठाउँमा आएको छु र यो क्षेत्रमा चाहिँ रहने यो क्षेत्रमा रहने आम आदिवासी जनजाति तथा गैर आदिवासी जनजातिहरूलाई आदिवासी जनजातिको तर्फबाट एउटा खालको चाहिँ नेतृत्व प्रदान गर्ने एउटा चाहिँ हैसियतमा पुगेको छु र यस क्षेत्रमा बस्ने सम्पूर्ण आदिवासी जनजाति मगर तथा गैर आदिवासी जनजाति चाहिँ समुदायहरूलाई एउटा अवसर राम्रो के हो भनेदेखि मैले जसरी आज यो स्थानीय तहको निर्वाचनमा एउटा चाहिँ प्रमुख अर्थात् मेयरको उम्मेदवारी मैले दिएको छु यति बेला चाहिँ आम आदिवासी जनजाति र त्यो मगरहरूले मलाई ठिक ढङ्गसँग प्रयोग गर्न सक्छन् कि सक्दैनन् मेरो क्षमतालाई मेरो खुबीलाई आम जनजातिहरूको पक्षमा आम मगरहरूको पक्षमा मात्र नभई समग्र चाहिँ गैर आदिवासी जनजातिहरूको पक्षमा मेरो क्षमता मेरो इच्छा मेरो चाहिँ एउटा चाहिँ इच्छा शक्तिलाई प्रयोग गर्न सक्छन् कि सक्दैनन् भन्ने एउटा चाहिँ एउटा अहम प्रश्न हो भनेदेखि एउटा चाहिँ खुसीको अवसर मैले यहाँनिर एउटा प्रश्न जोड्न चाहन्छु तपाईँ यदि यो युवा व्यक्तित्व पनि हुनुहुन्छ र जुन जनजातिहरूको बाहुल्यताबाट हुर्केर आउनु भएको छ यहाँलाई नगरपालिकाको जुन चाहिँ विकास निर्माण अभियानमा मेयरको उम्मेदवारी बनाइँदै गर्दा भोलिको दिनमा मेयर हुँदै गर्दा नगरपालिकाको भावी योजनालाई कसरी ल्याउनु भएको छ छोटकरीमा जानकारी गराउनुहोस् न टिकारामजी अब यसलाई स्वाभाविक रूपमा एउटा पार्टीको स्थानीय नेतृत्व अर्थात् चाहिँ यो स्थानीय तह निर्वाचनमा एउटा चाहिँ प्रमुख उम्मेदवारको रूपमा मैले मेयरको रूपमा उम्मेदवार दिइसकेपछि ममा निश्चित भिजन हुने कुरा स्वाभाविक हुन्छ पार्टीसँग एउटा चाहिँ भिजन हुने कुरा पनि स्वाभाविक हुन्छ र मैले नगर गलेङ नगरपालिकालाई या गलेङचुङ यो केन्द्रलाई मैले कसरी बुझेको छु भने मैले विभिन्न यस्तै खालको चाहिँ अन्तर्वार्ता बहस छलफल र औपचारिक एवं अनौपचारिक कार्यक्रमहरूमा मैले यसको चाहिँ उदाहरण दिएको छु गलेङ स्याङ्जा जिल्लाको दक्षिणी चाहिँ केन्द्र हो त्यो दक्षिणी ठुलो केन्द्रमा त्यस्ता खालको चाहिँ ठुलै सम्भावनाहरू प्रचुर सम्भावनाहरू पनि छन् भनेदेखि केही त्यस्ता खालका भौगोलिक विकर्ताहरू भौगोलिक असन्तुलन भएको ठाउँ पनि हो यो फेरि हामीले हिजैदेखि चाहिँ यो पुरानो बजार हो पुरानो बजारलाई व्यवस्थित गरेर यहीँ राख्न सकेनौँ त्यो कारण के हो भनेदेखि हामीमा भएका केही चाहिँ एउटा चाहिँ सङ्कुचित सोच एउटा मुख्य कुरा हो भने दोस्रो कुरा के हो भनेदेखि चाहिँ प्राकृतिक रूपमा भौगोलिक असन्तुलनका कुरा हुन् तर आगामी दिनमा यसलाई हामीले के बुझेका छौँ भने यो असन्तुलन र सङ्कुचित सोच ठुलो कुरो होइन यसलाई चाहिँ अलिकति ब्रडली अलिकति फ्राकिलो तरिकाले यो गलेङलाई सोच्ने हो भने गलेङमा धेरै सम्भावनाहरू छन् हामीले सुनेका छौँ र मैले पनि यसलाई के देखाएको छु भने गलेङलाई चाहिँ गलेङ नगरपालिका सुन्दरी गलेङ बजारको चाहिँ सुन्दरी गलेङ नगरपालिकाको परिकल्पना कसरी गरेको छु भनेदेखि गलेङमा हामीले पछिल्लो 8-10 वर्षदेखि चाहिँ गलेङ आदि खोला हाइड्यामको कुरा चलेकै छ यो फेरि कुरा चलेको मात्रै होइन बरु यसको विषयमा अलि गहनतापूर्वक अलि जिम्मेवारीपूर्वक दृढतापूर्वक चाहिँ लाग्ने लिडरसिपको चाहिँ समस्या भएको कारणले चाहिँ यो हाइड्याम पनि बनेको छैन यदि गलेङमा हाइड्याम बन्छ र हामीले बनाउँछौँ
गोलाङमा राम्रो ठुलो जलाशय हुन्छ, त्यो जलाशयको चाहिँ माथिबाट हामीले के सोचेका छौँ भनेदेखि यसलाई मैले दुई चाहिँ खेमामा बाँडेर गोलाङलाई मैले विकास गर्ने सोच बनाएको छु। एउटा गोलाङको पूर्वी बेल्टलाई त्यहाँको चाहिँ आवश्यकता र त्यहाँको चाहिँ वस्तुगत स्थिति के हो भन्ने आधारमा, एउटा गोलाङको पश्चिमी उत्तरी बेल्टलाई चाहिँ कसरी विकास गर्न सकिन्छ र त्यसको आवश्यकता र त्यसको चाहिँ वस्तुगत परिस्थिति के हो भन्ने विषयलाई लिएर मैले कसरी सोचेको छु भनेदेखि, गोलाङदेखि चाहिँ यो कालीगण्डकी गाउँपालिकाको छापाको कुनै एउटा बिचबाट गोलाङमा चाहिँ एउटा हाइड्यामको ठुलो जलाशय बन्दै गर्दा बन्दै जाँदा हामीले यस क्षेत्रलाई चाहिँ पर्यटनको रूपमा चाहिँ पर्यटन विकासको पर्यटन व्यवसायको रूपमा विकास गर्नको निम्ति पनि यसलाई हामीले त्यसरी सोचेका छौँ। र यो गोलाङ र कालीगण्डकी गाउँपालिकाको चाहिँ छापा गाउँको बिचबाट चाहिँ हामीले एउटा केबुल कार स्टेसन चाहिँ तयार गर्नुपर्छ। त्यो केबुल कार स्टेसन तयार गरेर त्यसको पहिलो स्टेप यो आधी खोला हाइड्याम आधी खोलाको चाहिँ यो उच्चमाथको जलाशय माथि माथि हुँदै पेलाकोटको एउटा अग्लो डाँडोमा लगेर सेकेन्ड स्टेप बनाउनुपर्छ। त्यो सेकेन्ड स्टेप बन्ने ठाउँमा एउटा चाहिँ विभिन्न खालका धार्मिक पर्यटन स्थलहरूको निर्माण गरिनुपर्छ, विभिन्न पर्यटन स्पोटहरूको चाहिँ निर्माण गरिनुपर्छ। अनि त्यहाँबाट त्यो फर्स्ट स्टेप हुन्छ भने सेकेन्ड स्टेप फेरि कहाँ हुन्छ भनेदेखि पिँढी खोला र निबुवाखर्कको विगतका गाविसहरू हाल चाहिँ 4 र 5 नम्बर वार्डको चाहिँ सङ्गम स्थल टाम्कीको डाँडो जुन स्याङ्जा जिल्लाकै दोस्रो अग्लो डाँडो हो, त्यो डाँडोमा चाहिँ विगत का चाहिँ ठुलै थुप्रै त्यस्ता इतिहासहरू छन्। त्यो इतिहासमा 2224 भुरे राजाहरूको चाहिँ एउटा विभिन्न खालको दरबारहरू भग्नावशेषहरू अझै पनि छन्। त्यहाँ विभिन्न पूजा आजा गर्ने र विभिन्न जिल्लाहरूबाट आन्तरिक तथा बाह्य पर्यटनहरू पनि त्यहाँ आउने गर्छन्। र त्यो स्याङ्जा जिल्लाको सबभन्दा दोस्रो अग्लो डाँडो भएको कारणले गर्दाखेरि पनि हामीले के सोचेका छौँ भनेदेखि गोलाङदेखि पेलाकोटको एउटा कुनै अग्लो डाँडोमा पेलाकोटको अग्लो डाँडोदेखि चाहिँ पेलाकोट पिँढीखोला र निबुवाखर्कको सङ्गम स्थल भालथुमको डाँडो भन्छ, त्यहाँ पनि राम्रै धार्मिक पर्यटन स्थल छ, विभिन्न ठाउँबाट मान्छेहरू त्यहाँ धार्मिक अध्ययन अनुगमन र भ्रमण गर्न आउँछन्। त्यो दोस्रो स्टेप पनि छ। तेस्रो स्टेपमा हामीले टाम्कीको डाँडोमा गएर फेरि त्यहाँ चाहिँ हामीले त्यहाँ अर्को चाहिँ एउटा त्यस्तो खालको भ्युटार लगायत त्यहाँ पनि एउटा चाहिँ धार्मिक पर्यटन स्थलकै रूपमा हुनेछ। त्यहाँबाट फेरि हामी त्यहाँ एउटा यति राम्रो एउटा चाहिँ मनमोहक एउटा चाहिँ पहाड छ, त्यो दृश्य छ, त्यो पहाड चाहिँ जसलाई हामीले रानीफाल पहाड भन्ने गर्छौँ, त्यो रानीफाल पहाडबाट सिधा हेर्दाखेरि हाम्रो चाहिँ यो कालीगण्डकीको शिला शालिग्राम प्रत्यक्ष रूपमा देखिन्छ, धेरै नजिक देखिन्छ। हामी त्यहाँबाट हामफालौँ या कुदौँ भने सिधै त्यहीँ पुगिन्छ कि जस्तो देखिन्छ, वास्तवमा त्यस्तो त हुँदैन। त्यहाँबाट फेरि त्यो केबुल कार जोड्दै सेदिविनीमा गइसकेपछि त्यो शिला शालिग्रामको एउटा चाहिँ अध्ययन अनुगमन गरेर फेरि पर्यटकहरू त्यहाँबाट जुन फेरि एउटा जलाशय छ त्यहाँ स्टिमर चलेको पाइन्छ आदिमोहनदेखि लिएर सेदिविनीसम्म, त्यो चाहिँ जलाशयको माथिबाट स्टिमर डुङ्गा चढेर मान्छे चाहिँ मिर्मी आदिमोहन जान्छन्। आदिमोहन गइसकेपछि फेरि चाहिँ मान्छेहरू मोटरको यात्रा गरेर बुटौल पोखरा या गलैतिर आउन सक्छन्। यसरी चाहिँ यसलाई यसरी विकास गर्ने, यसको बिचमा भएका पेलाकोट पिँढी खोला र यो निबुवाखर्काका गाउँहरूलाई चाहिँ एउटा पर्यटन व्यवसायको रूपमा होमस्टेहरूको राम्रो विकास गर्ने, त्यहाँको माटोमा चाहिँ माटो परीक्षण गरेर विभिन्न फलफुलहरू तरकारीहरू विभिन्न चाहिँ अब मौसमी तथा बेमौसमी चाहिँ साग सब्जीहरू अन्न अनाजहरू उत्पादन गर्ने भनेर यसरी यसलाई सोचेको छौँ भने हामीले यसको पूर्वी बेल्टमा चाहिँ हामीले के सोचेका छौँ भने पूर्वी बेल्ट हाम्रो स्याङ्जा जिल्ला गोलाङ नगरपालिकाको एउटा चाहिँ राम्रो माटो उर्वरा माटो भएको ठाउँ हो, जहाँ चाहिँ तुलसी भन्ज्याङ पक्वादी लगायत चाहिँ यी तिन्दुबाटे गाविसका चाहिँ पूर्वी बेल्टहरूका ठाउँहरू छन्। यो राम्रो उर्वरा माटो भएको ठाउँमा हामीले बढी गरेर ती ठाउँहरूलाई चाहिँ कृषिजन्य वस्तुको उत्पादन गर्ने एउटा चाहिँ ठाउँको रूपमा विकास गर्नुपर्छ। त्यसरी विकास गऱ्यौँ भने हामीले यसलाई चाहिँ त्यहाँ धेरै चिजहरू हामीले प्रोडक्सन गर्न सक्छौँ, अनि यसलाई फेरि त्यहाँ त्यति मात्रै नभएर भोलि गोलाङलाई चाहिँ एउटा औद्योगिक क्षेत्रको रूपमा हामीले विकास गर्नु पऱ्यो, कुनै औद्योगिक एउटा स्थान निर्माण गर्नु पऱ्यो भने पनि त्यो बेल्टलाई हामीले राम्रैसँग प्रयोग गर्न सकिन्छ। भने अर्को फेरि के छ भने राष्ट्रिय स्तरका मार्गहरू चाहिँ यहाँबाट चापकोट जाने, चापकोटबाट तनहुँ हुँदै काठमाडौँ जाने, यतातिरबाट यो हाइवे, अनि माथिल्लो चाहिँ यो गोलाङमा गोलाङ नगरपालिका अन्तर्गतै अत्यन्तै चर्चित एउटा चाहिँ मन्दिर आलमदेवी मन्दिर छ, त्यो आलमदेवी मन्दिरलाई पनि त्यहाँबाट एउटा त्यहाँ त्यो आलमदेवी मन्दिर हुँदै त्यहाँका चाहिँ ती अग्ला अग्ला डाँडाहरू हुँदै हामी चाहिँ गरङसुर जाँदै एउटा धार्मिक पर्यटन मार्गको रूपमा पनि त्यसलाई निर्माण गर्ने र त्यसलाई चाहिँ एउटा थुप्रै पर्यटनहरूलाई त्यहाँ भित्राउने र पर्यटन व्यवसायको रूपमा विकास गर्न सकिने, अनि यी ठाउँहरूमा त्यस्ता खालका चाहिँ स्पोर्ट खेलका स्पोर्ट्स मैदानहरू तयार गर्ने, यो बिचमा चाहिँ हामीले त्यस्तै खालका कलेज क्याम्पसहरू तयार गरेर यो गोलाङ चाहिँ नगरपालिकालाई एउटा सुन्दर नगर र एकदम चाहिँ उत्पादनको एउटा चाहिँ क्षेत्रको रूपमा विकास गर्ने हाम्रो चाहिँ योजना पनि हो। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र जुन कि मैले यहाँनिर सँगै समाजसेवामा लाग्ने उत्प्रेरणा कहाँबाट प्राप्त गर्नुभयो, सँगै यो चुनाव जित्ने आधार के हो र अन्त्यमा लक्ष्मी टेलिभिजन हेर्ने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न। धन्यवाद टिकारामजी। मैले यसलाई सबभन्दा पहिला चाहिँ म यो समाजसेवा तथा राजनीतिमा लाग्ने उत्प्रेरणा कहाँबाट मिल्यो भन्ने कुरा राख्नुभयो। यो अत्यन्तै यो मेरो जीवनमा मैले कहिलेकाहीँ कल्पना गर्छु हो, यो म
मेरो परिवार मेरो समाज मेरो गाउँ कुनै ठुलो सामाजिक वा साहित्यिक या शैक्षिक अर्थात राजनीतिक व्यक्तित्वले चाहिँ त्यस्तो अब भनौँ न राम्रो अभिभावकत्व गर्ने गाउँ होइन. मलाई वास्तवमा यो समाज सेवा र राजनीतिमा उत्प्रेरणा कसरी जाग्यो भनेदेखि हाम्रो हाम्रो समाजमा हुने थिचोमिचो, हाम्रो समाजमा हुने अन्याय अत्याचार, हाम्रो समाजमा हुने एउटा चाहिँ यो षड्यन्त्र, यसको बिचबाट चाहिँ मलाई कहिले कहिले के लाग्थ्यो भने यसको चाहिँ हल गर्ने तरिका के हो त भनेदेखि मलाई के लाग्थ्यो भने उचित राजनीति हो, उचित समाज सेवा हो, त्यो बिचमा नै जानुपर्छ. जबसम्म राजनीति र राजनीति हामीले बुझ्न सकिँदैन त्यहाँ हामी चाहिँ पहुँच या पुग्न सकिँदैन, आफ्नो पहुँच पुर्याउन सकिँदैन. त्यसैको निम्ति पनि मैले जतिसम्म चाहिँ अध्ययन गर्छु त्यसबाट बचेको समय मैले यो राज्यको नीतिमा चाहिँ मेरो दिमाग मेरो शरीर मेरो चाहिँ समग्र चाहिँ स्वास्थ्य त्यहाँ चाहिँ खर्चिनुपर्छ र मैले समाजलाई त्यो चिजबाट मुक्त गर्ने एउटा चाहिँ महासमरको एउटा चाहिँ अभियानमा जानुपर्छ भन्ने मलाई त्यो पीडाबाट चाहिँ एउटा उत्प्रेरणा मिल्यो टिकारामजी. यसको पछि सँगसँगै मलाई चाहिँ धेरै विभिन्न पार्टी नेपाली कङ्ग्रेस नेकपा एमाले लगायत विभिन्न वाम तथा गैर वाम पार्टीका साथीहरू समाजसेवी साथीहरू शैक्षिक एकाडेमिक साथीहरूबाट पनि यो चाहिँ राजनीतिमा निरन्तर लाग्ने हाम्रा धेरै साथीहरू हुनुहुन्छ, त्यस्ता खालका शैक्षिक मित्रहरू पनि हुनुहुन्छ कि मलाई चाहिँ थप हौसला प्रदान गर्ने जुन एउटा चाहिँ उहाँहरूले सहयोग गर्नुभयो त्यस कारणले म यसमा लागेँ. र यसको म अहिले चाहिँ मेयर अथवा उम्मेदवार प्रमुखको उम्मेदवार भएर यहाँ आउँदाखेरि मैले चुनाव जित्ने आधारहरू के हुन् त भनेदेखि म निरन्तर राजनीतिमा चाहिँ 20 वर्षदेखि सानै उमेर थिएँ म निरन्तर राजनीति रूपमा यही थलोमा यही ठाउँमा चाहिँ खटिएको छु र मैले यसको बिचमा जाति जनजाति तथा गैर आदिवासी जनजातिहरूको बिचमा धेरै काम गरेको छु, त्यस्ता खालका कार्यक्रमहरू चलाएको छु, विकास निर्माणमा मैले धेरै आफ्नो एउटा चाहिँ ठाउँमा चाहिँ मैले धेरै राम्रो कामहरू पनि गरेँ जस्तो लाग्छ. त्यो बिचमा फेरि यो थुप्रै चाहिँ आदिवासी जनजाति र मगरहरूको एउटा चाहिँ बसोबास घना बस्ती भएको ठाउँ हो. हामीले चाहिँ यो बिचमा म नेपाली कङ्ग्रेस र नेकपा एमालेका चाहिँ साथीहरू जुन ब्राह्मण कम्युनिटी ब्राह्मण समुदायबाट समग्र यो नगरपालिकाको चाहिँ प्रमुख उम्मेदवारमा चाहिँ प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ नि म त्यो बिचबाट चाहिँ मगर समुदायको बिचबाट आउँदैछु र त्यस कारणले आधार प्रशस्त छ मसँग. आदिवासी जनजातिहरू छन्, गैर आदिवासी जनजातिहरूले मलाई धेरै नजिकैबाट माया र प्रेरणा पनि गर्ने गर्छन्, त्यसको कारणले गर्दाखेरि मसँग त्यस्तो खालको चाहिँ धेरै आधारहरू छन् र त्यो मगरहरूको निम्ति त्यो आदिवासी जनजातिहरूको निम्ति र यो क्षेत्रमा बस्ने त्यो वर्गको निम्ति पनि एउटा चाहिँ सुनौलो अवसर हो म जस्तो मान्छे यो ठाउँमा आएर यसको चाहिँ यो प्रमुखको चाहिँ प्रमुख उम्मेदवारको एउटा चाहिँ उम्मेदवारी दिएर म यो ठाउँमा आउँदैछु र मैले त्यो चिज प्राप्त गर्नेछु भन्ने ममा एउटा चाहिँ आत्मबल र आँट त्यो साहस छ टिकारामजी. अब यसको सँगसँगै मैले यस लक्ष्मी टेलिभिजन मार्फत के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण दर्शक महानुभावहरू श्रोता महानुभावहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि मैले गरेको राजनीति मेरो व्यक्तिगत स्वार्थको निम्ति र पारिवारिक स्वार्थताको निम्ति होइन, मैले गरेको राजनीति समग्र सर्वहारा वर्गको उत्थानको निम्ति यो देशमा एउटा चाहिँ उचित राजनीतिको एउटा चाहिँ निकास होस् र चाहिँ यो देशमा चाहिँ यस्तो खालको नहोस् कि भेडा बाख्रालाई जस्तै किनबेच गरेर भेडा बाख्रालाई जस्तै चाहिँ हरियो घाँस देखाएर आम जनताको चाहिँ भोट एक ठाउँमा चाहिँ केन्द्रित गर्ने भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने नेपाली जनतालाई भोलि गएर पुनः त्यही चाहिँ दुःखमा चाहिँ फर्काउने र नेपाली जनतालाई बारम्बार चाहिँ हरेक व्यवहारिक र चाहिँ संवैधानिक कानुन हिसाबले धोका दिने र आफ्नो चाहिँ स्वार्थको महल बनाउने चाहिँ राजनीतिको चाहिँ खतम हुनुपर्छ, त्यो चाहिँ निषेध गर्नुपर्छ र स्वच्छ भावनाले साथ यो देशलाई यो समाजलाई राजनीतिक निकास दिने तरिकाले हामीले यहाँबाट चाहिँ राजनीति गर्नुपर्छ. त्यो लाइनमा चाहिँ आम युवा युवतीहरूलाई आम मानिसहरूलाई चाहिँ राजनीतिक प्रेरणा गर्नुपर्छ र यही अवसरमा मैले के भन्न चाहन्छु भनेदेखि म यो ठाउँबाट चाहिँ प्रमुख उम्मेदवारको रूपमा चाहिँ प्रमुख मेयरको रूपमा चाहिँ मैले उम्मेदवार दिएको छु र मलाई मेरा आफन्त शुभचिन्तक पार्टी शुभचिन्तक समर्थक तथा सम्पूर्ण मेरा आफन्तजनहरूबाट चाहिँ मलाई सहयोग गर्नुहुनेछ र मलाई त्यो एउटा खालको जिम्मेवारी एउटा चाहिँ स्थानमा पुर्याएर मलाई यो क्षेत्रलाई जसरी मैले मेरो मानस पटलमा चाहिँ एउटा देखेको चाहिँ मैले देखेको सपना त्यो सपना मात्रै नभए त्यसलाई वास्तवमै चाहिँ लागू गर्ने एउटा चाहिँ मौका दिनुहुनेछ भन्ने मैले चाहिँ उहाँहरूप्रति यहाँहरूप्रति राख्न चाहन्छु. धन्यवाद. आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आफ्नो यो अहिलेको स्थानीय तहसँगै आफ्नो पार्टीको अवधारणासँगै उम्मेदवारीको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ. आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रीय महाधिवेशन आयोजक समिति सदस्य एवं नेकपा माओवादी कल्याण नगरपालिकाका मेयरका उम्मेद्वार युवा विकास प्रेमी व्यक्तित्व लोकेन्द्र बहादुर थापा मगर्ज्यू. उहाँले हाम्रो टक्सो कार्यक्रममा आएर विभिन्न पार्टीका सँगै
एउटा उम्मेदवारीको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। र प्राविधिक मित्रले हाम्रो निर्धारित समय सकिएको सङ्केत गरिरहनु भएको छ। प्रविधि मित्रबाट हरियालका साथ, क्यामेरा पर्सन सङ्गम अधिकारीका साथ म प्रस्तुता टिकाराम अधिकारी उज्जवल पर्न चाहन्छौँ। हामीले यस्तै यस्तै रचनात्मक कार्यक्रमका साथ पुनः उपस्थित हुने बाचा गर्दै यति बेरसम्म हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक धन्यवाद टक्राउँदै उज्जवल पर्न चाहन्छौँ। तपाईँ पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।